आज हामी परमेश्वरको वचनबाट थोरै समय हेर्नको लागि जानेछौँ। विशेष गरिकन आज मैले मर्कुसको 7को 20देखि केही खण्डहरू ल्याएको छु। यो म पढिदिनेछु। मर्कुस 7को 20देखि केही खण्डहरू छन् अनि 20 पदमा लेखेको छ। अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचारहरू, परस्पर गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछ। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछ र मानिसलाई अशुद्ध पार्दछ। आमेन। यो खण्डबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि यो मर्कुसको 7को 20देखि 22सम्मको खण्डलाई हेर्नुभयो भने हामी पाउन सक्छौँ। उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसैले मानिसलाई अशुद्ध पार्दछ भन्ने कुराहरू वचनबाट हामी यहाँ स्पष्ट लेखेको छ। अब यही खण्डहरूबाट हामी केही पोइन्टहरूलाई मात्र विशेष गरिकन हेर्नेछौँ। अनि हाम्रो यो खण्डबाट हाम्रो शत्रुहरू 5 प्रकारका शत्रुहरू छन्। अनि ती 5 प्रकारका शत्रुहरूलाई चाहिँ हामीले त्यो दुश्मनलाई चाहिँ 5 प्रकारको शत्रु अथवा दुश्मनलाई चाहिँ हामीले चिन्नु पर्दछ। हाम्रो नेपालमा पनि धेरै किल्लाहरू छन्, प्राचीन किल्लाहरू छन् होइन। यो जस्तै दरबारहरू छन् होइन, किल्लाहरू छन्। किल्लाहरू छन् होइन। अब नुवाकोट दरबारमा हेर्नुभयो भने त्यहाँ पनि दुश्मनहरूले आक्रमण गर्न सक्छ बनाएको छ। गोर्खा दरबार भयो, त्यसैपछि त्यतिखेर धेरै गढीहरू पनि छन्। अनि माथि हाइटमै बनाएको छ। अनि ताकि शत्रुहरू आउँदाखेरि चाहिँ त्यो शत्रुहरूलाई चाहिँ टाढेबाट उनीहरूलाई देखुन् र उनीहरूलाई चाहिँ परास्त गर्न सकुन् भनेर त्यो किल्लाहरू बनाएका हुन्छन्। अनि त्यो किल्लाहरू तोड्न चाहिँ सजिलो हुँदैन। अनि दुश्मनहरू चाहिँ टाढेबाट देखिने अनि आएको देखेपछि अनि उनीहरूले किल्लामा रहेका सिपाहीहरूले चाहिँ तयारी गरेर उनीहरूसँग युद्ध गर्नको लागि चाहिँ प्रिपेयर गर्ने समय चाहिँ उनीहरूले पर्याप्त मात्रामा पाउँथे। अनि त्यसरी 10औँ हाम्रो किल्लाको सङ्ख्या 10,000 छ र दुश्मनहरू त्योभन्दा बढ्ता छ भने पनि जित्न सकिन्छ। तर किल्लाभित्र चाहिँ बाहिरको 50,000 सेनाहरूभन्दा किल्लाभित्र शत्रु किल्लाभित्र नै छ भने त्यो शत्रुले गर्दाखेरि त्यो दुश्मनहरूभन्दा पनि त्यो भित्रको शत्रु चाहिँ धेरै नै खतरनाक हुन सक्छ। त्यसैले यो समस्या चाहिँ होइन, हामी के सोच्छौँ भन्दाखेरि समस्या चाहिँ हाम्रो घर परिवारको घरको मानिसहरू होला, आफ्नो साथीभाइ होला, आफ्नो यो समाजका केही मानिसहरू हाम्रो शत्रु होला भनेर हामी सोच्छौँ। तर त्यो वास्तवमा त्यो शत्रु भन्दा पनि हामी आफै भित्रको शत्रुले चाहिँ हाम्रो जीवनलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि बिगारिरहेको हुन्छ। हामीले सोच्छौँ कि अब शत्रु घर बाहिरको अनि आफ्नो घर परिवारको कुनै हुनसक्छ अथवा साथीभाइहरू होला भन्ने त्यो हिसाबले त्यो शत्रुलाई हामी टार्गेट गर्छौँ। त्यो शत्रुहरूलाई चाहिँ हामीले तिनीहरूसँग हामी सतर्क हुन्छौँ। तर वास्तवमा हामीभित्र नै शत्रु छ भने त्यो बाहिरको शत्रुभन्दा हाम्रो मनभित्रको नै शत्रुले के गरेको हुन्छ भन्दा चाहिँ धेरै नै नोक्सान गरेको हुन्छ। त्यसैले हामीभित्रका त्यही शत्रुहरूलाई हामीले चिन्नुपर्छ भन्ने विषयलाई मैले आजको कुरा ल्याएको छु होइन। त्यो शत्रुलाई हामीले चिन्नुपर्छ, त्यो दुश्मनलाई हामीले चिन्नुपर्छ भन्ने विषयमा। अनि एक नम्बरमा चाहिँ हाम्रो शत्रु के छ भन्दाखेरि हामीभित्रको शत्रु दुश्मन को हो भन्दाखेरि हाम्रो व्यक्तिगत कमजोरी। हामी हरेकको आफ्नो कमजोरीहरू हुनसक्छ। मेरो कमजोरी फरक होला, तपाईँहरूको कमजोरी फरक होला, अनि अरू व्यक्तिहरूको कमजोरी फरक होला। कमजोरी सबैको एकै खालको हुन सक्दैन। विभिन्न मानिसहरूको विभिन्न खालको आफ्नो व्यक्तिगत कमजोरीहरू हुन्छन्। अनि त्यो कमजोरीले गर्दाखेरि त्यो कमजोरी पनि एउटा के हो भन्दाखेरि हाम्रो शत्रु नै हो। पाउलले कोरिन्थीका विश्वासीहरूलाई पत्र लेख्दाखेरि तिमीहरू एक समय पापमा थियौ, अब तिमीहरू छैनौ भनेर तिनीहरूको कमजोरीहरूलाई देखाइदिनु भएको थियो कोरिन्थीका विश्वासीहरूले। जसले गर्दाखेरि उनीहरू चाहिँ अब तिमीहरू एक समय पापमा थियौ, अब तिमीहरू अब ख्रिस्टमा भएको कारणले अब तिमीहरू नयाँ भएका छौ भनेर पाउलले कोरिन्थीकाहरूलाई भन्यो। र उनीहरू चाहिँ आफ्नै प्रकारको जीवन जिएका थिए र उनीहरूले चाहिँ त्यो प्रकारको जीवन जिएर पवित्रताको जीवन जिउन खोजेका थियो। तर त्यो होइन, तिमी आफै भित्रको अब तिमी पुरानो ढाँचामा छैन, अब तिमी नयाँ भइसकेका छौ भनेर पाउलले त्यस प्रकारले कोरिन्थीका पत्रहरूलाई चाहिँ कोरिन्थीका मानिसहरूलाई चाहिँ यसरी पत्रद्वारा पाउलले लेखेका थिए।
अनि आफ्नो कमजोरी चाहिँ हामीले थाहा पाउनुपर्दछ। सबैको व्यक्तिगत कमजोरी होला, मेरो आफ्नै कमजोरी हुनसक्छ, तपाईँहरूको आफ्नै कमजोरी हुनसक्छ। अनि जसले गर्दाखेरि चाहिँ हामीले हामी चाहिँ त्यो कमजोरीलाई हामीले चाहिँ विजय पाउनु पर्दछ। हाम्रो 1 नम्बरको शत्रु भनेको नै व्यक्तिगत कमजोरी हो। सबैको कमजोरी छ, त्यो कमजोरीमाथि विजय हुन नसक्नु नै त्यो शत्रुहरूद्वारा हामी पराजित भइरहेका हुन्छौँ। हाम्रो व्यक्तिगत कमजोरी के हो त्यसलाई पहिचान गरेर त्यसमाथि हामीले विजय हासिल गर्नुपर्दछ। अनि त्यसको लागि हामीले आफ्नो साथी भाइहरू पनि त्यस्तो साथीहरू बनाउनु पर्दछ जसले तपाईँ हाम्रो कमजोरीको लागि चाहिँ प्रार्थना गरिदिने, विजय क्रिस्चियन जीवन जिउन सकोस्, असल क्रिस्चियन जीवनमा ऊ बढ्न सकोस् भनेर प्रार्थना गर्ने साथी चाहिँ हामीलाई चाहिन्छ। त्यसकारण हाम्रो प्रगतिमा चाहिँ ऊ जले होइन कि हाम्रो प्रगतिमा अझ प्रगति गर्दै जान सकोस् भनेर त्यस्तो किसिमको आत्मिक साथीहरू भयो भने हाम्रो व्यक्तिगत कमजोरीमा चाहिँ हामी विजय हुन सक्छौँ। अनि 1 नम्बरमा हेऱ्यो भने व्यक्तिगत कमजोरी पनि हाम्रो एउटा शत्रु नै हो। भित्रको शत्रु चाहिँ हामीले पहिचान गर्नुपर्छ भन्ने विषयमा 1 नम्बरमा चाहिँ हाम्रो व्यक्तिगत कमजोरी नै एउटा हाम्रो शत्रु हो। विभिन्न मानिसहरूको विभिन्न कमजोरी हुनसक्छ, ठ्याक्क केही न केही भनिहाल्ने खालको त्यो कमजोरी हुनसक्छ। दोस्रो नम्बरमा चाहिँ रिस हो। हाम्रो रिस पनि एक किसिमको हाम्रो भित्रको शत्रु हो। त्यसलाई चाहिँ हामी के गर्नुपर्छ, हामी त्यसमाथि पनि हामीले कन्ट्रोल गर्न सिक्नुपर्दछ। रिस आफै पाप होइन, कतिजनालाई चाहिँ कतिजना चाहिँ धेरै रिसाउने गर्दछन् होइन, तर रिस आफैमा पाप चाहिँ होइन, तर रिस चाहिँ एउटा कमजोरी हो। अनि तपाईँहरूलाई सानो बालबालिकाहरू कतिजनालाई सानो बालबालिकाहरू मनपर्छ भनेर तपाईँलाई प्रश्न गर्नुभयो भने अनि सबैले भन्छ कि सानो बालबालिकाहरूलाई मलाई मनपर्छ भन्छ नि होइन। त्यसको मतलब के हो भन्दाखेरि त्यो भावना जोडिएको छ कि तपाईँले बालबालिकाहरू मनपर्छ, म बालबालिका मलाई मनपर्छ भनेर भन्नुभयो भने त्यसमा त्यो भावना जोडिएको हुन्छ। अनि रिस पनि एउटा भावना हो। रिसलाई एउटा भावनासँग पनि तुलना गर्न सकिन्छ। जस्तै स्टिललाई चाहिँ हामीले हातले कचाककुचुक गर्न सकिन्छ, तर फलामलाई गर्न सकिँदैन होइन। कोही चाहिँ एकदमै स्ट्रङ हुन्छ क्या, रिस एकदमै स्ट्रङ हुन्छ, तर फलामलाई चाहिँ स्टिल जस्तै किन क्याचकुचुक गर्न सक्दैन भन्दाखेरि फलाम चाहिँ एकदम स्ट्रङ हुन्छ, एकदम बलियो हुन्छ, स्टिल चाहिँ एकदम नरम स्वभावको हुन्छ, त्यो त क्याचकुचुक भइहाल्छ होइन। त्यस्तै रिस चाहिँ एउटा रिसाउने मान्छे चाहिँ नराम्रो चाहिँ होइन, रिसाउने झलक रिसाउने नराम्रो चाहिँ होइन, तर त्यो रिसलाई चाहिँ उसले कन्ट्रोल गर्न सक्नु भएन भने त्यो चाहिँ एकदमै खतरनाक हुन्छ। जस्तै बगिरहेको नदी छ, बगिरहेको खोला छ, त्यो बगिरहेको खोलाबाट हामीले सिँचाइ गर्न सकिन्छ, हामीले खेतीपाती गर्न सकिन्छ। तर त्यही बगिरहेको खोला चाहिँ ठुलो बेगलाई बग्न थाल्यो भने सबै खेतीपाती सबै बिगारिदिन्छ, सबै नष्ट गरिदिन्छ, हामीले उब्जनी पाउन सक्दैनौँ। तर त्यही बगिरहेको खोलालाई हामीले सदुपयोग गर्न सक्यो भने त्यो खोलाले चाहिँ हाम्रो सिँचाइ गर्न सकिन्छ, विभिन्न किसिमको हाम्रो खेती किसानीहरू गर्न सकिन्छ। तर त्यही खोला ठुलो बेगले बगेर आउन थाल्यो भने के हुन्छ, सबै बिगार्छ। त्यस्तै हामीमा भएको रिसलाई हामीले कन्ट्रोलमा राख्न सकेन भने त्यसले चाहिँ हामीलाई चाहिँ धेरै बिगार गर्दछ। जस्तै तितसको पत्रमा पाउलले लेख्दछ कि तितसलाई भन्दछ कि तितसलाई पाउलले के भन्दछ भन्दाखेरि तिमीले विश्वास, धीरज र प्रेम यो 3वटा कुरा चाहिँ तिमीले थामिराख भन्छ। विश्वास, धीरज र प्रेम यसमा 3वटा कुरा चाहिँ थामिराख्नको लागि पाउलले तितसलाई भन्दछ विश्वास, धीरज अनि प्रेम। यसमा विश्वास झिकिदियो र धीरज र प्रेम मात्र उसले थाम्यो भने त्यहाँनिर के आउँछ भन्दाखेरि रिस आउँछ। विश्वास छ भने त्यसलाई चाहिँ के गर्न सकिन्छ, विश्वासले कन्ट्रोल गर्न सकिन्छ। त्यस्तै दोस्रो शत्रु चाहिँ रिस हो। तेस्रो शत्रु के हो भन्दाखेरि लालच हो। तेस्रो शत्रु चाहिँ हाम्रो लालच हो। लुकाको 12:15 यो पाउन सकिन्छ, तपाईँले पढ्नुभयो भने लुका 12:15। लालच, हामीले टिभीमा के आफूलाई लिन मन लाग्ने, कसैको घरमा हामी गयो भने त्यो घरमा राम्रो कुरा देख्यो भने उसको घरमा पनि त्यो ल्याउनु पर्ने, उसलाई त्यो चाहियो होइन, त्यो लालच आउँछ कि। अनि लुकाको 12:15 हेऱ्यो भने त्यस्तो लालचबाट चाहिँ हामी सतर्क हुनुपर्छ भनिएको छ। तपाईँ हाम्रो घरमा आज राति 1 बजे चोर आउँछ भनेर थाहा पायो भने हामी 9 बजे खाना खाएर सुतेर 12 बजे उठेर तयार भएर बस्छौँ, कुनै चोर आउँछ भनेर तयार हुन्छ, ल चोर आउँदैछ। त्यस्तै लालच आउनबाट चाहिँ सतर्क हुनलाई चाहिँ तयार हुनुपर्छ, हामी चाहिँ तयार हुनुपर्छ। अनि त्यसैले यहाँनिर हामी मत्तीको पुस्तक 6:24 हेऱ्यो भने पनि 2 मालिकको सेवा गर्न सक्दैनौँ है। लालच मर्कुसको 4:19, हितोपदेशको 23:5 उपदेशको 5:10, कलसीको 3:5,
त्यही कुराहरू पाउँदछौँ लालचको विषयमा। त्यहाँ धेरै छैन। लुटको बारेमा हेऱ्यो भने लुटले पनि त लालच गर्यो, लुटको श्रीमतीले होइन। लुट प्रशस्त धन सम्पत्ति भए अब्राहमले जुन कुराहरूले रोज्न दियो त्यही ठाउँमा बस्न गए, त्यो ठाउँ परमेश्वरले नष्ट गर्न लाग्नु हुँदाखेरि उनीहरू त धेरै सम्पत्ति भइसकेको थियो उनीहरूको, अनि पछाडि नफर्कनको लागि भनेको थियो। तर लुटको श्रीमतीले के गर्यो, पछाडि फर्क्यो। त्यहाँ पनि लोभको कुराहरू आउँछ। आकानले पनि अन्य जातिहरूको कुनै पनि थोक नलिनुहोस् भनेको थियो। आकानले के गर्यो, एरियोको पर्खाल धरेपछि त्यहाँनिर यो सुर उनीहरूका मानिसहरूले विजय हासिल गरिसकेपछि सुन चाँदी केही पनि नलिनुहोस् भनेर परमेश्वरले भन्नुभएको कुराहरू मलाई चाहिँ पालन नगरिकन आकानले त्यहाँ सुन के बहुमूल्य कुराहरू उसले लिएर लुकाएर राखे होइन। त्यस कारण आकानले पनि त्यहाँ आकानको लोभले गर्दाखेरि त्यत्रो ठुलो सहर यरोलाई जितिसकेपछि सहरसँग हार्यो। किन हार्यो भनेर चेक गर्दाखेरि उसले लोभ गरेको रहेछ आकानले। त्यस्तै प्रकारले सहरसँग हार्यो। अनि सामुएल, तपाईँले सामुएल हेर्नुहोस्, सामुएल अब सानो सामुएल जुन हन्नाको छोरा सामुएल सानो समयदेखि नै परमेश्वर सेवा गर्ने एउटा सेवक सामुएल, उसको दुईटा छोराहरूले लोभ गरे। सामुएल चाहिँ त्यस्तो राम्रो सेवा गर्ने व्यक्ति थियो भने उसको छोराहरू दुई छोराहरू चाहिँ धेरै नै लोभ गरेको कारणले गर्दाखेरि त्यहाँनिर ठुलो परिणामहरू भोग्नु पर्यो। त्यहाँ नामानको कुरा छ होइन। नामान अब उसलाई कुष्ठ रोग लागेको एलिसाले निको बनाइदिनु भएको थियो, तर केही थोक दिन खोज्दाखेरि एलिसाले मनै गरेका थियो। तर गेहजीले पछि गएर केही हाम्रो मालिकले केही तपाईँसँग माग गर्नुभएको छ भने यस्तो कुराहरू राखेर उसले लिएको कुराहरू, पछि उसलाई कोर्स गरेको कुराहरू, जस्तै यहुदा इस्करियोतले पनि ती चाँदीको सिक्काको लालच, यो लालचको कुरा, यो तेस्रो मात्रै लालच हो। यो सबै बिगारी नै लालच हो, लोभ र लालच। यो तेस्रो चाहिँ शत्रु हाम्रो लालच हो। एउटा लालची हुन्छ, कोही कोही मान्छे एकदमै लालची हुन्छ, एकदम लोभी हुन्छ, एकदमै लालच गर्ने खालको हुन्छ। अर्को सरस्वती जानु पर्दाखेरि अर्को चौथो हाम्रो शत्रु के हो, हामी भित्रको चौथो शत्रु के हो भन्दाखेरि जलन। अरूलाई हेरेर आफू जलन गर्ने, अरू एकदमै जल्ने के, त्यसलाई के भन्छ, ईर्ष्या गर्ने मानिस, ईर्ष्यालु मानिस, एकदम ईर्ष्या हो। कोही चाहिँ एकदम ईर्ष्यालु हुन्छ कि अरूलाई हेरेर जलन गर्छ, आफूले अरूले केही प्रगति गरेको चाहिँ ईर्ष्या गर्ने खालको। त्यही ईर्ष्या र जलनले चाहिँ के गर्छ भन्दाखेरि अब त्यसले चाहिँ के लिएर आउँछ, त्यसले चाहिँ श्राप लिएर आउँछ। त्यसकारण यो जलन चाहिँ एकदमै डरलाग्दो कुरा हो। जस्तै एउटा दुईटा चराहरूको उदाहरण छ नि होइन। दुईटा चरा, एउटा चरा एकदमै माथि उडिरहेको र अर्को चरालाई चाहिँ एकदमै जलन, अर्को चरालाई। त्यो एउटा कथा छ नि होइन। दुईटा चरा हुन्छ, एउटा चराले चाहिँ अर्को चराको जलन गर्छ कि उसले उडेको देखेर, उसको सुन्दरता देखेर एकदमै उसले चाहिँ जलन गर्छ। अनि सिकारीलाई भन्छ कि ल यो चरालाई चाहिँ तपाईँले मारिदिनुहोस् भन्छ। मार्न त मार्छ, किन मार्ने त अब उसलाई त्यो चरा लानलाई त प्वाँच चाहिन्छ भन्छ। अनि उसले प्वाँच दिन्छ होइन। अनि त्यो प्वाँच दिँदा उसको सबै उसको पखेटाहरू सबै सकिन्छ। अनि आखिरमा ऊ चाहिँ के हुन्छ, उसको जलनले चाहिँ त्यस्तो कुरा लिएर आउँछ। अब दाजुभाइहरूको अंश बन्दाखेरि, भाग लगाउँदाखेरि एउटा दाजुलाई कम, एउटा भाइलाई अलिकति बढी दियो भने त्यही दाजुभाइमै झगडा हुन्छ। यो एकदम ईर्ष्या के, यस्तो ईर्ष्याका कुराहरू। त्यही कारणले गर्दाखेरि अर्को उदाहरण के छ भने दुईजनाको पसलले छ, दुईजनाको पसलमा त्यो पसल थापेको रहेछ दुईजनाले। अनि पसलमा ग्राहक किन जाँदाखेरि त्यहाँ ग्राहकले किनेछ, अनि त्यसको पसलमा भएन, तपाईँको पसलमा मैले खोजेको सामान पाएन, ऊ त्यो पल्लो पसलमा किन जानु पर्यो, त्यहाँ होला नि भनेर भन्दाखेरि त्यो पसलको साउले के भन्यो, यो पसलमा त छैन, त्यो पसलमा किन जानु, त्यो पसलमा पनि छैन भनेर त्यस्तो भनेको थियो। अनि फेरि त्यो अर्को पसलमा अर्को किन गयो, तपाईँको पसलमा यो सामान किनेको, यो चाहिँ सामान रहेन छ, त्यस कारण यो सामान चाहिँ तपाईँको छिमेको पसलमा किन लिएर आउँछ नि, यो सामान यही होस् है भनेर भन्छ। त्यो पसलमा नजानु, त्यो पसलमा केही पनि छैन। त्यो पसलले जलन गर्ने, त्यो पसलले जलन गर्ने, डाहा गर्ने। अनि एक दिन के भएछ भन्दाखेरि दुईटा पसलमध्ये एउटा पसलको साउले चाहिँ प्रभु येशूमा विश्वास गर्छ। दुईटा पसलमध्ये एउटा पसलको साउले चाहिँ प्रभुलाई विश्वास गर्यो। विश्वास गरेपछि उसले के गर्यो भन्दाखेरि उसको पसलमा किन्न जाँदाखेरि अनि उसको सामान नभएको चाहिँ पहिला चाहिँ उसको पसलमा नजाऊ भन्थ्यो। अनि उसको पसलमा किन्न जाने ग्राहकहरूलाई चाहिँ के भनेछ भन्दाखेरि अब यहाँ जति सामान छ तपाईँ किन्नुहोस्, यहाँ नभएको हाम्रो छिमेकी हाम्रो मित्रतामा लिएर ल्याउन सक्नुहुन्छ भनेर त्यस्तो प्रकारले उसले चाहिँ विश्वासी गरेको। पहिला त उनीहरू एकदमै जलन, पछि हुँदा हुँदा दुवैजना प्रभुमा विश्वास गरे उसको विवाह गर्दा। तर यस्तो ईर्ष्या र जलनमा पनि हामी के हुनुपर्छ भन्दाखेरि विजय हुनुपर्छ। अनि लास्टमा के छ भन्दाखेरि लास्ट हाम्रो शत्रु के हो भन्दाखेरि घमण्ड हो।
घमण्ड नै यस्तो छोप हो कि जसले सबैभन्दा पहिलो पाप नै घमण्ड हो। यो आदम र हव्वाले खाएको फल चाहिँ फलभन्दा पनि पहिला घमण्डको पाप आएको थियो। स्वर्गमा लुसिफरले परमेश्वर भन्दा माथि जाने जब उसले सोच बनाए त्यहाँबाट खसाल्यो, त्यो घमण्ड ऊ तल खसालियो। त्यस कारण यो 1 Petrus 5:5 चाहिँ नम्रताको वस्त्र पहिर भनेर लेखेको छ। त्यस कारण हामी घमण्डको उल्टो ठ्याक्कै हामीले 1 Petrus 5:5 हेऱ्यो भने हामीले नम्रताको वस्त्र धारण गर्नुपर्छ। यो 5वटा कुरा हाम्रो शत्रु हो। अब यो मर्कुसको पुस्तकमा भएको यी कुराहरूले नै मानिसलाई अशुद्ध बनाउँछ भनेर लेखेको छ होइन। त्यस कारण म यो वचन यहीँ राख्न चाहन्छु। हामीले हाम्रो शत्रुहरूलाई पहिचान गरेर, हाम्रो बाहिर शत्रु छैन, हाम्रो भित्र नै शत्रु छ। बाहिरको शत्रुलाई हामीले जित्न सकिन्छ, तर भित्रको शत्रुलाई पहिचान गरेर जितेन भने हाम्रो जीवन एकदमै नाश हुन्छ। त्यसैले यो 5वटा कुरा, व्यक्तिगत कमजोरी 1 नम्बर, 2 नम्बर रिस, 3 नम्बर लालच, 4 नम्बर जलन ईर्ष्या गर्ने, अनि 5 नम्बर यो घमण्ड, यो 5वटा शत्रुले हाम्रो विश्वासी जीवनलाई धेरै नै अहिले अट्याक गरेको छ। यसमाथि हामी विजय हुन सकेनौँ भने हामी कोहीमा पनि विजय हुन सक्दैनौँ। वचन सुनाइमा सबैलाई आशिष दिउन्, परमेश्वरले सबैलाई आशिष दिउन्। म वचन यहीँ राख्न चाहन्छु, बाँकी समय सञ्चालकज्यूलाई दिन चाहन्छु। हस्, सबैलाई जय मसीह।